नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु इन्फिनिक्स नोट 10 प्रो को बारेमा, जो अलरेडी पाकिस्तानी मार्केटमा लन्च भइसकेको छ। एकदमै पावरफुल र एकदमै बबाल स्मार्टफोन रहेको छ। गेमिङ परफर्मेन्स चाहिँ एकदमै बबाल देख्न सकिनेछ। जुन प्राइसमा चाहिँ पाकिस्तानी मार्केटमा लन्च भएको छ त्यो प्राइस सेगमेन्टको चाहिँ एकदमै बबाल स्मार्टफोन रहेको छ। आज यसैको बारेमा कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म चाहिँ रहने सम्भावना चाहिँ रहेको छ। सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र इन्फिनिक्स नोट 10 प्रो को ओभरअलमा कुरा गर्ने हो भने 6.95 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 90 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ। 20.9 एस्पेक्ट रेशियोका साथ डिस्प्ले देख्न सकिन्छ। 387 को चाहिँ पिक्सेल डेन्सिटी देख्न सकिन्छ। कोर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन रहेको छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बबाल देख्न सकिन्छ। पछाडिपट्टिको डिजाइन हजुरहरूले हेरि पनि सक्नुभयो होला, हेर्दै हुनुहुन्छ होला स्क्रिनमा। एकदमै बबाल र एकदमै प्रिमियर खालको चाहिँ डिजाइन देख्न सकिन्छ। मलाई चाहिँ यसको हल्का फुल्का चाहिँ यसको डिजाइन भिभो V20 जस्तो चाहिँ मिल्न गएको जस्तो चाहिँ लागिरहेको छ। भिभो V20 को पनि क्यामेरा मोडल चाहिँ यस्तै खालको चाहिँ थियो र यसको पनि सेम टु सेम त्यस्तै खालको चाहिँ देख्न मिलेको छ। तर यसको चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले डिस्प्ले साइज चाहिँ एकदमै ठुलो देख्न सकिन्छ। यदि हजुरहरू चाहिँ अनलाइन क्लास गर्नुहुन्छ, गेमिङ पनि एकदमै मजाले गर्न सकिन्छ। यदि हजुरहरू चाहिँ अनलाइन क्लासका लागि चाहिँ एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ यो एउटा एकदमै बेस्ट अप्सन रहेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो XOS 7.6 का साथ। यहाँनिर चाहिँ अलिकति इन्फिनिक्सले आफ्नो UI लाई चाहिँ अपग्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने इन्फिनिक्सको UI चाहिँ त्यस्तो राम्रो चाहिँ रहेका छैनन्। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गर्यो भने चाहिँ एकदमै बबाल चाहिँ हुन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै पावरफुल प्रोसेसर चाहिँ देख्न सकिन्छ, जो मिडियाटेकको हेलियो G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 12 नैनोमिटर फेब्रिकेसन र 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने कर्टेक्स A76 अक्टाकोर CPU र माली G76 MC4 GPU का साथ देख्न सकिन्छ। एकदमै बबाल पावर एफिसिएन्सी देख्न सकिन्छ। गेमिङका लागि एकदमै बबाल रहेको छ यो स्मार्टफोन, जुन प्राइसमा पाकिस्तानी मार्केटमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा चाहिँ एक्सपेक्ट गरेका छौँ। यदि त्यही प्राइसमा आयो भने चाहिँ एकदमै बबाल स्मार्टफोन रहेको छ। प्राइसको बारेमा चाहिँ म अहिले कुरा गर्नेछु, भिडियो हेर्दै गर्नु होला। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि 4वटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ। एउटा चाहिँ मोनोक्रोमा सेन्सर र एउटा पोर्ट्रेट क्यामेरा चाहिँ देख्न सकिन्छ। र यसको जुन अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। यसको फिचर र क्वालिटीको बारेमा कुरा गर्ने भने पनि एकदमै राम्रो देख्न सकिन्छ। प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, पोर्ट्रेट मोड देख्न सकिन्छ, गाइरोस्कोप देख्न सकिन्छ। अरू फिचरहरू पनि एकदमै बबाल देख्न सकिन्छ। त अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेन फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, 3.5mm को हेडफोन ज्याक देख्न सकिन्छ, ड्युअल स्पिकरको सपोर्ट रहेको छ, ड्युअल नानो सिम स्लट देख्न सकिन्छ। ओभरअलमा यसका फिचर स्पेसिफिकेसनहरू एकदमै बबाल नै रहेका छन्। र ब्याट्रीको कुरा गर्ने हो भने एकदमै पावरफुल, एकदमै बबाल ब्याट्री ब्याकअप भएको ब्याट्री यसमा देख्न सकिन्छ, जो 5000 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाटको फास्ट चार्जर USB Type-C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप पनि एकदमै बबाल देख्न सकिन्छ। 3वटा कलरमा चाहिँ लन्च भएको छ, ब्ल्याक, पर्पल र नर्डिक सिक्रेट गरेर 3वटा कलरमा चाहिँ देख्न सकिन्छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हामीले 2वटा भेरिएन्टमा चाहिँ देख्न मिलेको छ, जो 6/128 र 8/256 GB वाला चाहिँ देख्न मिलेको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ 6/128 GB वाला चाहिँ हामीले नेपाली बजारमा चाहिँ अराउन्ड 32,000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ भने 8/256 GB वाला चाहिँ अराउन्ड 35 देखि 36,000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अब हेरौँ हाम्रो नेपाली बजारमा कुन भेरिएन्ट वाला लन्च हुन्छ, के कति प्राइसमा लन्च हुन्छ, अब लन्च पछि मात्र थाहा हुने कुराहरू हो। सो गाइज, यही थियो इन्फिनिक्स नोट 10 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरूलाई चाहिँ एउटा राम्रो डिजाइन भएको, राम्रो पर्फर्मेन्स भएको, राम्रो क्यामेरा क्वालिटी भएको स्मार्टफोन, राम्रो ब्याट्री ब्याकअप भएको स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ इन्फिनिक्स नोट 10 प्रो लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। म चाहिँ इन्फिनिक्स नोट 10 प्रो लाई लिएर एकदमै एक्साइटेड रहेको छु। मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो स्मार्टफोन। यसको डिजाइन चाहिँ एकदमै बबाल लागेको छ, स्पेशली कुरा गर्ने हो भने। र हजुरहरू भने इन्फिनिक्स नोट 10 प्रो लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला। र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।